कालापानीमा भइरहेको छ हुसु ट्रेनिङ क्याम्प। सबैलाई खबर 24 मा स्वागत छ। सबैले पेजलाई फलो गर्नुहोला। आलेपुर जिल्ला तथा मादरहाट खण्ड अन्तर्गत कालापानी एक रिमोट एरिया भए तापनि त्यस क्षेत्र तथा त्यस क्षेत्रका नानीहरूलाई अघि बढाउन कालापानी सामुदायिक भवनमा मादरहाट बिरपडा हुसु एसोसिएसनको तर्फबाट हुसु ट्रेनिङ क्याम्पको आयोजना गरिएको छ, जसमा नानीहरूलाई चाइनिज कुम्फु हुसुको ट्रेनिङ सेन्सी अमित मगर र सेन्सी प्रदीप छेत्रीले गराइरहेका छन्। उक्त ट्रेनिङ क्याम्पमा आज नानीहरूलाई हौसला प्रदान गर्न डुवर्सका वरिष्ठ समाजसेवी श्री जुगेश राई ज्यू र शिक्षक सबिन थापा ज्यू उपस्थित भएका थिए। यहाँ ट्रेनिङ क्याम्प गर्नु कारण चाहिँ के भन्दा चाहिँ हाम्रो छेउमै एउटा स्कुल गेमको हुँदैछ। हाम्रो पहिला पनि स्कुल गेम भइसकेको हाम्रो स्कुल गेमबाट नेसनलबाट मेडल ल्याइसकेको छ। हामीले अलिपुरमा जो कुमारग्राम जो छ रोहित सरकार भनेको चाहिँ केटा एउटा प्राइमरी स्कुलको हाई स्कुलको एउटा जो केटा हो, त्यसले नेसनलबाट मेडल ल्याएको छ। अनि हाम्रो मेरो र हाम्रो जति हाम्रो एउटा टिम छ, टिमले हामीले सोचेको छौँ कि हाम्रो मादरहाट ब्लकबाट एउटा मेडल आओस्, एउटा चाहिँ 2-3वटा मेडल आओस् हाम्रो मादरहाट ब्लकबाट। हाम्रो इच्छा थियो, सोच हो। अनि मैले चाहिँ के सोचेँ भन्दा चाहिँ हाम्रो नानीहरू जुन चाहिँ छ सब गभर्मेन्ट स्कुल हुने कारणले उनीहरू टाइम दिएर सिक्नु पाउँदैन, घरमा पनि उनीहरू टाइमले सिक्दैन। र मैले त्यही सोचेर एउटा सानो ट्रेनिङ क्याम्प गरेँ। अन्त ट्रेनिङ क्याम्प गर्दाखेरि हाम्रो यिनीहरूलाई बस्ने खाने प्रत्येकको सुविधा हामीले यहाँ दियौँ। त हामीलाई अलिकति खानु पिउनु अलिकति यो हुन्छ, बेसी एमाउन्ट यिनीहरूले पनि यो गर्नु सक्दैनन् भनेर हामीले अलिकति सहयोगको लागि हामीहरू विवेश सरलाई उहाँलाई हामीले निम्तायौँ। यहाँ सबिन सरलाई कि हामीलाई आएर अलिक सहयोग गर्नुहोस्। तपाईँले विभिन्न जग्गामा हामीले सहयोग गरेर देखिरहेको थियौँ, र हामीले भेट्नु पायौँ। सहयोग गर्नुहोस् भनेर हामीले निम्तायौँ हामीले। हामीसँग उम्मिद छ कि सरले अझै पनि सहयोग गर्नुहुन्छ हामीलाई। र हामी एउटा जग्गामा पुगेर यिनीहरूले आज स्कुल गेमबाट नेसनलबाट मेडल भएन, हाम्रो खेलो इन्डियाबाट पनि नेसनलबाट मेडल ल्याउनु पाओस्। अनि हाम्रो फिलहालमा जो गेम भयो तपाईँको त्यो उत्तराखण्डमा जो भयो ओलम्पिक गेम भयो, त्यो ओलम्पिक गेममा पनि हाम्रो मेडल ल्याउने इच्छा छ हाम्रोबाट। त्यस्तै हाम्रो पनि अझै ओलम्पिक छ, ओलम्पिकबाट मेडल ल्याओस्। हाम्रो यो सबको मेडलको लागि यिनीहरू मेडल ल्यायो भने किनकि हाम्रो खेलो इन्डिया खेल्नु पाउँछ, नेसनल गेम खेल्नु पाउँछ। अनि तपाईँको युथ गेम भयो, जति पनि विभिन्न गभर्मेन्टको जति गेम छ प्रत्येक गेममा पार्टिसिपेट गर्नु पाउँछ। बेङ्गल ओलम्पिकमा खेल्नु पाउँछ। हाम्रो बेङ्गल ओलम्पिकमा पनि मेडल छ। हाम्रो राइटको टी गार्डनबाट पूजा टोपो जुन चाहिँ छ उसले त्यहाँबाट मेडल ल्याएको छ, ब्राउन्ज मेडल। र आशा गर्छौँ कि जुन पनि मेडल छ हाम्रो गोल्ड मेडल ल्याउने इच्छा छ। किन अहिले हाम्रो यहाँभन्दा चाहिँ ब्राउन्ज सिल्भरलाई त्यति साह्रो मान्यता छैन, त्यो दिँदैन। जुन चाहिँ गोल्ड हुन्छ गोल्डलाई नै अगाडि बढाउँछ। ओलम्पिकमा पनि गोल्ड जुन चाहिँ गोल्ड हाल्छन् त्यो गोल्ड मात्रै ओलम्पिक एसियनमा खेल्नु पाउँछ, इन्डियन ओलम्पिक एसोसिएसनमा त्यही खेल्नु पाउँछ। अरूमा यो सिल्भरहरूलाई चाहिँ साह्रो चाप दिँदैन, ट्रायल दिँदैन हाम्रो। किनकि गोल्डको भने चाहिँ गोल्डको पावर बेसी चाहिँ राम्रो हुन्छ, उनीहरूलाई नै अगाडि बढाउँछ। र हाम्रो इच्छा छ कि हाम्रो यहाँ एउटा बिरपडा जो मादरहाट ब्लकमा हाम्रो त्यो के भन्छ त्यो इन्डोर स्टेडियम छैन। हामी सरकारसँग पनि अनि हाम्रो जुन चाहिँ ब्लकको जुन चाहिँ हाम्रो ठुला छन् जस्तो एमएलए एमपीहरूलाई पनि हामी यो गर्छौँ कि गुहार गर्छौँ कि उनीहरूले पनि एउटा स्टेडियम दिनु पाए हामीलाई यहाँ धेरै राम्रो हुन्थ्यो। इन्डोर स्टेडियम भनेको ठुलो हुन्छ, हामीले क्लास गराउनु ठुलो पाउँछौँ। र इन्डोर स्टेडियम छ भने साई पनि आउँछ यहाँ। साईले हामीलाई यो गर्छ, हामीलाई बेसी टाढो खोज्नु जानु पर्दैन। अब साई छ भने पुरा फेसिलिटी पाउँछ, त्यहाँ गभर्मेन्टको टोटली फेसिलिटी पाउँछ। इन्डोर स्टेडियम छैन भने साई पनि आउँदैन। हामीलाई यसरी नै गर्नुपर्छ। हामी एमएलएसँग पनि हामीले बिन्ती छ कि हाम्रो यहाँ एउटा डुवर्समा मादरहाट ब्लकमा एउटा इन्डोर स्टेडियम होस्। म त्यही नै होइन। सबैजनालाई नमस्ते छ। र आज हामी सबै सर म वर्षु कम्पु ट्रेनिङ कालापानीमा 6 दिनको खेल थियो। र यसमा सर अनि सर उहाँको टिमले नै हामीलाई
30जना नानीहरूले सहभागी लिएर आफ्नो ट्रेनिङ गर्दै रहेछ। यो यहाँनिर एउटा कालापानीमा कालापानीको मात्रै क्षेत्रको नभएर डुवर्सभरिकै नानीहरूले भाग लिएको छ। तपाईँको यो चारसादेखि लिएर कालचिनीसम्म सबै नानीहरूले भाग लिएको छ होइन। र ट्रेनिङहरू यहाँहरूमा कोर्डेनो यहाँ डकुमेन्ट्सहरू देखेर हामीलाई एकदमै राम्रो लाग्यो। उहाँले यो डुवर्सको मात्रै नभएर वेस्ट बेङ्गल सँगसँगै देशको नै नाम रोसन गर्छ भन्ने मलाई भरोसा लागेको छ। किनभने उहाँले नानीहरूले धेरै जग्गा जग्गाबाट यहाँनिर सर्टिफिकेटहरू हामीले हेर्दाखेरि ब्रोन्ज मेडलदेखि धेरै संस्थाबाट सर्टिफिकेट पाएको छ। र आउँदो दिनमा नानीहरूप्रति मलाई एउटा आशा छ, विश्वास छ। यी नानीहरूले भोलिको दिनमा गोल्ड मेडल ल्याउँछ भन्ने मलाई एउटा भरोसा छ। जुन प्रकारको एउटा सरहरूको एउटा ट्रेनिङको एउटा योगदान, सरहरूले जुन प्रकारको एउटा ट्रेनिङ नानीहरूलाई दिँदैछ एकदमै राम्रो कुरो यो सबैले गर्नु सक्दैन। र म तपाईँको च्यानलको थ्रुबाट म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु कि नानीहरूको लागि केही न केही होस्, सायद सरकारको एउटा सहयोग र यो ट्रेनिङ एउटा इन्टरनल एउटा स्टेडियम यो क्षेत्र डुवर्समा कुनै पनि जग्गामा स्टेडियम भयो भने ट्रेनिङको लागि खेलाधुला राख्नुको लागि अनि सब कुरोको लागि सुविस्ता हुन्छ। र यो हुनु जरुरी छ। किन भन्दाखेरि एकदमै यो कालापानी भन्ने जग्गा एकदमै अभिक जग्गा छ। एकदमै जङ्गलको घारी, यहाँनिर एकदमै जीव जन्तु जुन बाटो जुन हामी आयो एकदमै बाटो खराब होइन, एकदमै जङ्गलमा पर्दछ। यहाँनिर अब हात्ती बाघ विभिन्न प्रकारको एउटा डर हुन्छ यस्तो जग्गाबाट हामी आयो। तर अब हामी आएर सोच्दैछौँ कि यहाँ यो जग्गाको कालापानी बस्नु हुने, यहाँ बसोबास गर्नु हुने यहाँको बासिन्दाहरू यो चाहिँ कसरी नानीहरू बाहिर स्कुल, बाङ्गला स्कुल भयो, तपाईँको विपला स्कुल भयो, यो स्कुल विभिन्न जग्गा स्कुलमा हस्पिटलतिर जानुपर्ने धेरै नै असुविधा छ रहेछ मलाई पनि ठाउँमा। र यो यसको लागि पनि सरकारले हेरिदिनुहोस् भन्ने एउटा अनुरोध छ। यस्तो यस्तो नानीहरूलाई विभिन्न प्रकारका खेलाधुलामा इन्गेज होस् है, आफ्नो गाउँ समाजको नानीहरूका होस्, डिस्ट्रिक्ट लेभलमा जाओस् भन्ने चाहिँ के मेसेज दिन चाहन्छु? नानीहरूलाई हामी हमेसा यही भन्छौँ, यो नानीहरूलाई मात्रै होइन, हामी विभिन्न जग्गामा गएर यस्तै प्रकारको हामीहरू खेलाधुलाको लागि होइन प्रोत्साहन गर्छौँ। हामी नानीहरूलाई अगाडि बढाउने हामीले सपोर्ट गरिरहेको छौँ। र हामी यो नानीहरूलाई ड्रग्सबाट एकदमै डाइभर्ट गर्ने, हाम्रो नसाबाट डाइभर्ट गर्ने काम गरिरहेको छौँ होइन। नशामुक्त अभियान भनेर हामीले यो अभियान लिएर हामी चलिरहेको छौँ। र हामी यही चाहन्छौँ कि हाम्रो नानीहरूले एकदमै मोबाइल यो चाहिँ नसा ड्रग्सहरूबाट एकदमै त्यागेर यस प्रकारको कुनै पनि देशको लागि एउटा गेम्सहरू होइन, गेम्सपछि अगाडि बढेर एउटा ट्रेनिङ लिएर अगाडि बढेको एकदमै राम्रो र हाम्रो एकदमै साथ छ। र अरू पनि विभिन्न क्षेत्रका नानीहरू, युथहरू होइन एकदमै नसा ड्रग्सहरूलाई एकदमै त्योपट्टि नलागेर एकदमै खेलाधुलापट्टि अगाडि बढेर यस जग्गाको नाम र सँगसँगै भारत देशको नाम हमेसा हाम्रो भनाइ छ। र हामी हमेसा यही बाटो लागिरहेको छौँ, हामी कोसिस हाम्रो जारी छ। त्यसै गर्दाखेरि यो एकदमै कुना कालापानी जग्गामा पनि हामी आएर यो जग्गामा हामी सहयोग गर्ने, यो नानीहरूलाई हामीले केही न केही प्लेटफर्म दिएर केही न केही यो नानीहरूको भविष्यको लागि केही गर्ने